एउटा विद्यार्थी एउटा क्रिएटिभ समयमा यो सिक्ने उमेरमा सृजनशील समयमा खाली रहन पर्यो भने त्यो विद्यार्थीले भोलि पनि उसको मनोविज्ञानमा नकारात्मक असर पार्छ र भोलिका दिनमा पनि त्यसले देशका निम्ति सकारात्मक योगदान गर्ने भन्दा पनि नकारात्मक ढङ्गले त्यो वितृष्णा पैदा हुन सक्छ भनेर त्यसतर्फ पनि सचेत हुनका निम्ति हामीले आग्रह गरिरहेका छौँ। सरकारले सुनिरहेको छैन। जसले डिप्लोमा पास गर्छ, डिग्री र प्लस टू पास गर्छ, त्यस्ता विद्यार्थीहरूलाई शैक्षिक प्रमाण पत्रका आधारमा लोन दिने भनेर त्यो बजेटमा आएको थियो, त्यो कार्यान्वयन भएको छैन। नमस्कार, म दयाराम पाण्डे, अनि रमाइलो टेलिभिजन हो यो। आज सोमबार दिउँसो 2 देखि निरन्तर 4 बजेसम्म म यहाँहरू माझ रहनेछु। विशेषतः पछिल्लो सबै निकै चर्चामा रहेको सीमा विवाद, नयाँ नक्सा सार्वजनिक र कोरोनाको संक्रमण, यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, अहिलेसम्म 675 जना कोरोनाबाट संक्रमित भएको पछिल्लो तथ्याङ्क मलाई अहिले स्टुडियोमा प्राप्त भएको छ। तर संक्रमित भएकामध्ये 87 जना रिकभर भएर पुनः घर फर्किएका छन्। यति बेला सिङ्गो मानव जाति नै घरभित्र छ, यानि कि लकडाउनमा छ। हामी कोरोनालाई जित्नु छ र नेपालले नै कोरोनालाई यति बेला जित्नुपर्ने समय छ। सरकारको निर्देशनको नेपालीहरूले पालना गरिरहेका छन्। सरकारको निर्देशनको अवज्ञा नगरौँ, पालना गरौँ र हामी कोरोनालाई जितेर देखाउँ, यो आग्रहका साथ कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। र आज मसँग हुनुहुन्छ 2 जना अतिथि सुरुको फेजमा, र यति बेला नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डे, त्यसै गरी अनेरा सोबियोका केन्द्रीय सचिव सुदेश प्राजुले, यहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। खास गरी अहिले लकडाउनका नियमहरूलाई पालना गरेर वर्क फ्रम होम कै रुल्सहरूलाई फलो गरिराखेको छ। खास गरी जे जति गतिविधिहरू गर्नुपर्ने हो अहिले चाहिँ घरमै बसेर गरिएको छ, र COVID-19 विरुद्धको लडाइँमा सरकारलाई पूर्ण साथ दिँदै आफ्ना साङ्गठनिक र व्यक्तिगत गतिविधिहरू सुचारु गरेको छु। खास गरी साङ्गठनिक गतिविधिहरूका सन्दर्भमा भन्नुपर्दा जनतालाई सुसूचित गर्ने कुरा र सरकारलाई खबरदारी गर्ने कुरा, सँगसँगै रातका कुराहरूमा जनताका पिर मर्काहरूमा आफ्नो ढङ्गबाट मद्दत गर्ने कुराहरूमा हामी साङ्गठनिक रूपमा अहिले क्रियाशील छौँ। हामीले सँगसँगै सरकारले गरेका गतिविधिहरू जुन विभिन्न समयहरूमा विवादित भनेका छन्, चाहे त्यो स्वास्थ्य सामग्री खरिद प्रकरणको विषय किन नहोस्, ओमनिससँग जोडिएको भ्रष्टाचार अनियमितताको गन्ध आउने खालको, र सँगसँगै अरू पनि अध्यादेशका विषयहरू आए यही बिचमा, सरकारको प्राथमिकतामा कतै यो विषयहरू छैन कि भनेर बेला बेलामा हामीले खबरदारी पनि गरिरहेका छौँ। र पछिल्लो समय सीमा विवादका सन्दर्भमा पनि, खास गरी सीमा विवाद भन्दा पनि हाम्रो तर्फबाट त यो सीमा अतिक्रमण नै हो। लामो समयदेखि भारतले नेपाली भूमिमा आफ्नो सेना खडा गरेको छ, उसले आफ्नो उपस्थिति जनाएको अतिक्रमण गरेको छ, र पछिल्लो नोभेम्बरमा नक्सामा समेत नेपाली भूभागहरू खास गरी लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्सा सार्वजनिक गरिसके पछाडि पनि सरकारले तदारुकताका साथ काम गर्नुपर्ने ठाउँमा सबै दलहरूको प्रति प्रतिपक्षी दल लगायत सबै दलहरूको नागरिकहरूको समर्थन र सहयोग हुँदाहुँदै पनि सरकारले तदारुकता देखाएर अग्रसर भएर गतिविधिहरू गरेन, त्यसलाई खबरदारी गर्नका निम्ति पनि सरकारलाई घचघच्याउनका निम्ति पनि हामीले गतिविधिहरू गरिरहेका छौँ। र अहिले पछिल्लो समय केही सकारात्मक निर्णयहरू सरकारबाट आइसके पछाडि नक्सा सार्वजनिक भएको छ, सम्पूर्ण दलहरू नागरिक समाजको यसमा चाहिँ समर्थन छ, सहयोग छ, र हामी पनि सरकारको कदमलाई सराहना गर्दै स्वागत गर्दै अब आगामी दिनमा कूटनीतिक ढङ्गले उच्च तहमा राजनीतिक ढङ्गले सरकारले वार्ताहरू अगाडि बढाओस्, यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरोस्, नेपालका पक्षमा अन्तर्राष्ट्रिय समुदायको पनि एउटा दबाब कूटनीतिक तवरले होस्, र सरकारले यसलाई चाहिँ खालि देखाउने विषय मात्रै कि जनतामा सस्तो लोकप्रियताका निम्ति यसलाई एउटा स्टन्टको विषय नबनाओस्, वास्तविक रूपमा जिम्मेवार भएर सरकारले आफ्ना पहल कदमीहरू गरोस् भन्ने हामी चाहन्छौँ। यो सँगसँगै नेपालले भड्किलो ढङ्गको आरोप प्रत्यारोपमा उत्रियो भने विषय झन् बल्झिने हुन्छ, तसर्थ कूटनीतिक मर्यादाभित्र रहेर एउटा शिष्टाचारभित्र रहेर जिम्मेवार
नेतृत्वले खासगरी प्रधानमन्त्री मन्त्रीहरूले सरकारका जिम्मेवार व्यक्तित्वहरूले व्यवहार गर्न बोल्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। र हामी अहिले अत्यन्तै संक्रमणको संख्या दिन हो 50 भन्दा बढीको संख्यामा बढेको अवस्थामा छौँ, यसले भयावह रूप लिँदैछ। यसमा हामीले सुरुवातदेखि नै सरकारलाई सचेत गराएका थियौँ र नागरिकको तर्फबाट पनि हामीले आफ्नो ढङ्गले सावधानीका उपायहरू अप्नाउनका निम्ति आग्रह गरेका थियौँ। सामाजिक दूरी कायम गर्नेदेखि स्वास्थ्य सामग्री स्वास्थ्य सावधानी अप्नाएर आफ्ना गतिविधि गर्नका निम्ति समग्र आम समुदायलाई हामीले आग्रह गरिरहेका थियौँ र नेपाल विद्यार्थी सङ्घले पनि आफ्ना गतिविधिहरू त्यही ढङ्गले गरेको थियो। बिचमा सीमा अतिक्रमणको विषयमा पनि सरकारको ढिलासुस्ती भइसकेपछि हामीले त्यसलाई केही यससम्म उल्लङ्घन गऱ्यौँ, यद्यपि त्यो हामीलाई महसुस भएको छ र हामीले फेरि केही सकारात्मक कदमहरू अगाडि बढिसके पछाडि यस विषयमा अहिले हामी सरकारको समर्थनमा छौँ। राष्ट्रियताको सन्दर्भमा, हाम्रो अखण्डताको सन्दर्भमा, स्वाधीनताको सन्दर्भमा, सार्वभौमताको सन्दर्भमा सरकार नचुकोस् कहीँ सरकार नझुकोस्, हामी पूर्ण रूपमा प्रतिपक्ष दलको भातृ सङ्गठन भइकन पनि हामी पूर्ण रूपमा साथमा छौँ भन्ने प्रतिबद्धता म यो रमाइलो टिभी मार्फत पनि दोहोऱ्याउन चाहन्छु सङ्गठनको तर्फबाट। र सँगसँगै कोरोना भाइरसको जुन भयावह स्थिति निर्माण भएको छ यसमा हामीले पर्याप्त समय पाएका हौँ तयारीका निम्ति। जुन बेला एकजनाको पनि डेथ केस थिएन त्यो बेला हामी कहाँ लकडाउन सुरु भएको थियो र अत्यन्तै न्यून सङ्ख्यामा सङ्क्रमितहरू थिए र त्यो बेला हामीले सही म्यानेज गर्दै गएको भए अहिलेसम्म हामीले क्वारेन्टिनहरूको राम्रो व्यवस्थापन गर्न सकेको भए, सँगै स्वास्थ्य सामग्रीहरू समयमै उपलब्ध गराउन सकेको भए, अहिले पनि किटको अभाव छ ठाउँ ठाउँमा र चाहिँ सुरुवातदेखि नै आरटिजी टेस्टलाई होइन प्राथमिकता चाहिँ पिसिआर टेस्टलाई दिएको भए र अझै विश्वसनीयता हुन्थ्यो। जुन कुरा गुणस्तर छैन त्यो कुरा ल्याउनु हुँदैन भन्ने कुरामा पनि हामीले खबरदारी गरेका थियौँ, सचेत गरेका थियौँ सरकारलाई र अहिले पनि त्यही विषय फेरि सुन्नमा आएको छ। निर्णयहरू मन्त्रालयबाट त्यही ढङ्गले भइराखेका छन्। समयमा काम नगर्दा ठुलो समय, हाम्रो 2 महिनाभन्दा बढीको यो समय चाहिँ अत्यन्तै खेर गएको छ। सरकारले जुन युद्ध स्तरमा काम गर्नुपर्ने हो यो कठिन समयमा त्यो गर्न सकिरहेको छैन, यसका निम्ति हाम्रो खबरदारी छ र सँगसँगै यो लडाइँमा फेरि सरकारसँग हामी पूर्ण साथमा छौँ भन्ने म जानकारी गराउन चाहन्छु। भातृ सङ्गठन अन्डासु बियुको सचिवालयको एक सदस्य पनि हुनुहुन्छ, यहाँको संयोजक सह संयोजक त्यसै गरी यहाँको सचिवको जिम्मेवारी पनि यहाँमा छ। यहाँले जस्तो युवराजीले भन्नुभयो सरकारलाई एक किसिमको समर्थन, नेपाल विद्यार्थी सङ्घबाट राम्रा कामहरूमा समर्थन र अलिकति सरकार कहीँ चुकेको जस्तो देखियो भने त्यहाँ चाहिँ खबरदारी गर्ने काममा नेपाल सङ्घ निरन्तर रूपमा प्रतिबद्ध भएको आफ्नो बनाएर राख्नु भएको छ। अन्नासु बियुले सत्तारूढ दल निकटको भातृ सङ्गठनले चाहिँ के गरिराखेको छ अहिलेको दिनमा? सुदेशजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूलत रूपमा अन्नासु बियु सरकारले राम्रो काम गर्छ भने सरकारको ताली बजाउन अन्नासु बियु तयार हुन्छ र सरकारले गलत काम गर्छ, सत्ता पक्षले गलत काम गर्छ भने विद्यार्थी सङ्गठनको भूमिका भनेको नि दबाब र जागरणको भूमिका पैदा गर्ने सङ्गठन भएको नाताले अन्नासु बियुले अहिले सरकारले राम्रो काम गरेको छ यसलाई हामी स्वागत गर्न चाहन्छौँ, समर्थन गर्न चाहन्छौँ। सरकारले गलत कामको अगुवाई गर्छ भने त्यसको विरोध पनि गर्ने हैसियत पनि अन्तर्राष्ट्रियले राख्छ। मूलत रूपमा तपाईँलाई म जानकारी गराउन चाहन्छु लोकप्रिय टिभी मार्फत, अन्तर्राष्ट्रियले देशमा यो जुन किसिमको COVID-19 कोरोना भाइरसको महामारी विश्वव्यापी रूपमा पर्यो त्यसमा नेपाल पनि अछुत रहन सकेन, यसबाट नेपाल पनि आक्रान्त भनौँ, यसै सिलसिलामा तमाम विद्यार्थीहरू चाहिँ एउटा भोकको बाट चाहिँ अलिक ग्रसित हुने विद्यार्थी समुदायलाई अलिक प्रताडित पर्ने जुन काम भएको छ त्यो कामलाई हामीले अन्नासु बियुको तर्फबाट राहत वितरण गर्नेदेखि लिएर त्यो विद्यार्थी समस्यामा परेका विद्यार्थीहरूलाई हामीले चाहिँ उद्धार गर्नेदेखि लिएर उहाँहरूलाई घर पठाउनेदेखि लिएर विद्यार्थी समुदायको चाहिँ हितका निम्ति अन्नासु बियु लाग्यो। अर्को कुरा, जतिखेर भारतले नेपालका भूमिहरू चाहिँ मिच्ने काम गर्यो, आफ्ना सैनिक मार्फत नेपालको भूमिमा परेड खेलाउने काम गरिरहेको छ, यसका विरुद्धमा अन्नासु बियु आफ्नो स्थापना कालदेखि नै निरन्तर लागिरहेको छ र यसका विरुद्धमा लाग्यो। तपाईँलाई भर्खरै मात्र कालो पानी सुस्ता महेशपुर लिम्पिया धुरा लिपुले चाहिँ इलामको चाहिँ सन्दकपुर जस्ता ठाउँहरूमा भारतीय भूमि भारतीय सेनाहरूले नेपाली भूमि अतिक्रमण गरेका छन्, यसका विरुद्धमा हामी आन्दोलित थियौँ। तपाईँलाई म सुनाउन चाहन्छु, अस्ति भर्खरै मात्रै लिम्पिया धुराको चाहिँ हाम्रो भूभागमा भारतको चाहिँ भारतीयहरूले चाहिँ एउटा सडक निर्माण गरे, त्यो
सड़क को निर्माण करने कार्य हामीले रोक्नु पर्छ भनेर म स्वयं मेरो नेतृत्वमा चाहिँ यो लकडाउन को बीच में हामीले आंदोलन गर्यौं र देशलाई एउटा चाहिँ राष्ट्रियता को भावना एकताबद्ध गराउनका निम्ति सरकारलाई दबाब दिनका निम्ति हामीले चाहिँ हाम्रो अगुवाईमा मेरो अगुवाईमा चाहिँ मैले चाहिँ आंदोलन को सुरुवात गरेर देशले चाहिँ एउटा चाहिँ निर्णय लिन बाध्य भयो सरकारले एउटा निर्णय लिन बाध्य भएको छ कि नेपालको भूमि कुनै पनि विदेशीहरूले हस्तक्षेप गर्छन् भने त्यसका विरुद्धमा सारा पार्टीहरू सरकार पार्टी प्रतिपक्ष सबै एक ठाउँमा उभिने वातावरण अनरासुको आन्दोलनले पनि चाहिँ अगुवाई गरेको छ र यसमा अनरासुले महत्त्वपूर्ण भूमिका खेलेको छ हामी पनि अगाडि बढेका छौँ र मूलत रूपमा अहिले देशमा जुन किसिमको महामारी फैलिएको छ विश्वमा जुन किसिमको महामारी फैलिएको छ हाम्रो सीमा अतिक्रमण गर्नेहरू सीमा मिच्नेहरू पनि यसमा चाहिँ तलिन रहेका छन् मूलत रूपमा भारतले इन्डियाले यो किसिमको भूमिका खेलेको छ र इन्डियाको विरुद्धमा हामी अगाडि बढेका छौँ अनरासुले हिजो कालापानी मार्च अभियान सञ्चालन गर्यो जतिखेर अनरासुको अध्यक्ष योगेश भट्टराई हुनुहुन्थ्यो जतिखेर सांसद प्रेमसिंह धामी हुनुहुन्थ्यो अहिले चाहिँ हाम्रो चाहिँ सबै नेताहरू यो चाहिँ अभियानमा लाग्नु भएको छ प्रतिपक्षले पनि महत्त्वपूर्ण ढङ्गले सहयोग गरेको छ र अहिले राष्ट्रिय एकताबद्ध ढङ्गले अगाडि बढेको छ र कुनै पनि चाहिँ विदेशीहरूले मिचेको भूमि फिर्ता ल्याउने काममा सरकारले जुन ढङ्गको अगुवाई गरेको छ यसलाई विद्यार्थी सङ्गठनको तर्फबाट हाम्रो सङ्गठन अनरासुको तर्फबाट सलाम व्यक्त गर्न चाहन्छु। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ढङ्गको अगुवाई गर्नुभयो नेपालको चाहिँ भूमिलाई चाहिँ आफ्नो नेपाली जनताको आकाङ्क्षाहरूलाई पुरा गर्ने काम लामो समय पश्चात अहिलेको सरकारले कम्युनिस्ट पार्टीको सरकारले गरेको छ यसलाई हामी सलाम दिने काम गरिरहेका छौँ। अहिले जसरी विशेषतः मजदुरहरू दैनिक ज्याला गरेर दिन गुजार्नेहरू निकै प्रताडित भएका छन् त्यस्तै विद्यार्थीहरूमा पनि यो एक किसिमको सङ्कट देखिएको छ। कति काठमाडौँ छोडेर आफ्नो गन्तव्यतिर गए होलान्, कति काठमाडौँमै अहिले यो भोकमरीको सङ्कट नजिक नजिक आएर अत्तालिरहेका होलान्। यहाँहरू चुनावमा भोट माग्नुहुन्छ, विद्यार्थीका लागि हामी लड्छौँ भनेर हकहितका कुरा गर्नुहुन्छ, अहिले चाहिँ विद्यार्थीहरूको हितका लागि के गर्नुभएको छ यहाँहरूले? दारामजी अत्यन्तै सान्दर्भिक कुरा सोध्नुभयो। हामी पहिलो कुरा त विद्यार्थीहरूका मुद्दाहरूमा नै केन्द्रित हुन्छौँ, अहिले पनि छौँ। सुरुवातमै जब कोरोना भाइरसको असर नेपालमा देखिन सुरु भयो त्यो बेला नै विद्यार्थीका समसामयिक मुद्दाहरूमा सम्बोधन गर्नका निम्ति हामीले संयुक्त रूपमा विद्यार्थी सङ्गठनहरूको बैठक बोलायौँ, आठ विद्यार्थी सङ्गठनको। त्यहाँ चाहिँ अन्नासु बिउ पनि सामेल थियो। नेपाल विद्यार्थी सङ्घकै आह्वानमा काठमाडौँमा पहिलो संयुक्त विद्यार्थी सङ्गठनको बैठक भयो। त्यस पश्चात विद्यार्थीको एसी परीक्षाको समस्या थियो, अरू विश्वविद्यालयहरूमा परीक्षाहरू भइराखेका थिए, कतै पठन पाठनहरू भइराखेका थिए। यी सबै विषयहरू अब रोक्नुपर्छ र हामी चाहिँ स्वास्थ्यमा केन्द्रित भएर, जनताको स्वास्थ्यमा केन्द्रित भएर कोरोनासँग जुझ्नुपर्छ भनेरै एकताबद्ध प्रयास गर्नका निम्ति नेपाल विद्यार्थी सङ्घले पहल कदमी लियो। सुरुवातमै मैले यो स्मरण मात्रै गराएँ। सँगसँगै सबैभन्दा बढी यो लकडाउनको कारणले, खास गरी कोरोना सङ्क्रमणले स्वास्थ्यमा समस्या हुनेहरू जोखिममा हुनुहुन्छ, उहाँहरूको जीवन नै जोखिममा छ। सँगसँगै जो अरू आम जनता लकडाउनका कारणले प्रभावित छन् तिनीहरूका प्रति पनि राज्यको दायित्व हुन्छ भन्ने कुरालाई हामीले सुरुवातदेखि नै सरकारलाई सचेत गराउँदै गयौँ, सम्बन्धित निकायहरूलाई, विभिन्न तहका सरकारहरूलाई। र ज्याला मजदुर गर्नेहरू जो मजदुरहरू हुन् उनीहरू पहिलो मर्कामा पर्ने समुदाय हो, त्यसमा कसैको पनि क्वेसन छैन, दुविधा छैन। र त्यो सँगसँगै दोस्रो मारमा पर्ने समुदाय भनेको नै विद्यार्थीहरू हो, जो डेरा गरेर बस्नुहुन्छ, खास गरी जसको आफ्नो घरमा बस्नुभएको छैन, अध्ययनका निम्ति विभिन्न कारणले डेरा लिएर भाडामा बस्नुभएको छ काठमाडौँ जस्ता ठुला सहरहरूमा, त्यहाँ विद्यार्थीहरू अत्यन्तै बिचल्लीमा हुनुहुन्छ, अहिले पनि अप्ठ्यारोमा हुनुहुन्छ। ती विद्यार्थीहरूलाई कहीँ न कहीँ उहाँहरू आहत भएको बेला केही न केही राहत लिएर पुग्नुपर्छ भनेर हामीले स्थापना दिवसको दिन वैशाख 6 गतेबाट केही राहत वितरणका कार्यक्रमहरू सुरु गऱ्यौँ र हामीले केन्द्रीय समितिले पनि गऱ्यौँ, सँगसँगै देशभरिका समितिहरूलाई पनि हामीले निर्देशित गऱ्यौँ। र तपाईँहरूले देख्नुभयो होला विभिन्न ठाउँमा नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा राहत वितरणको कार्यक्रमहरू भयो, तर यो पनि अत्यन्तै सीमित हुने रहेछ। हामीले महसुस गरेको कुरा, एउटा विद्यार्थी सङ्गठनले साधन स्रोतको सीमितताका बावजुद निकै धेरै सङ्ख्यामा सबै विद्यार्थीहरूलाई राहत उपलब्ध गराउन सक्दो रहेनछ। हामीले अहिले पनि अत्यन्तै अप्ठ्यारोमा छौँ भनेका विद्यार्थीहरूलाई यकिन गरेर, पहिचान गरेर तिनीहरूलाई मद्दत गरिरहेका छौँ, तर हाम्रो मद्दत मात्रै पर्याप्त हुँदैन, यसमा राज्यका संयन्त्रहरूले नै, विभिन्न तहका सरकारहरूले नै काम गर्नुपर्ने देखिन्छ। तर यसमा राज्य अत्यन्तै गैर जिम्मेवार भयो, विद्यार्थीलाई चिन्दिन भन्यो, एउटा विद्यार्थीलाई परिचय पत्रका आधारमा ऊ चाहिँ कुनै जिल्लाको हो र काठमाडौँमा बस्छ,
डेरा गरेर बस्छ भने त्यसलाई राहत दिनुपर्छ भन्ने हाम्रो माग रह्यो। हामीले विज्ञप्तिहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत, सञ्चार माध्यम मार्फत निरन्तर यो कुरालाई उठाइरह्यो, तर सरकारले चिनेन। स्थानीय सरकारहरूले यी हाम्रा मतदाता होइनन्, हाम्रो यो भूमिमा बस्दैनन्, हाम्रो यो स्थानीय तहको टेरिटोरीमा बस्दैनन् भनेर भन्यो, विभिन्न ठाउँमा जवाब दियो कीर्तिपुर तमाम ठाउँहरूमा स्थानीय सरकारहरूले। त्यसै गरी केन्द्रीय सरकारले पनि कुनै उनीहरूलाई राहतको प्याकेज घोषणा गरेन विद्यार्थीहरूका निम्ति, र विद्यार्थीहरू बिचल्लीमा परेकाहरू, हामीले मजदुरको इस्यु धेरै उठेको देख्यौँ, विद्यार्थीको इस्यु उठेको देखिएन, तर धेरै विद्यार्थीहरू त्यही मजदुरहरू सरनै काठमाडौँबाट कुनै न कुनै साधन प्रयोग गरेर चाहिँ बाहिरिए। धेरै विद्यार्थीहरू सुरुवातै चरणमा जानुभयो र त्यस पश्चात पनि काठमाडौँ जस्ता ठुला सहरहरूबाट गाउँ जाने क्रम निरन्तर छ। अहिले पनि कुनै उपाय पाए भने विद्यार्थीहरू यो उकुस मुकुसमा, यो अप्ठ्यारोमा, यो कठिनाइमा, यो अभावमा किन हामी बस्ने भनेर आफ्नो घरतर्फ जानका निम्ति, गन्तव्यतर्फ जानका निम्ति आतुर भएर पाएका छौँ। हामीलाई दिनै दिनौँ जसो पासको व्यवस्था गरिदिनु पर्यो, कुनै सवारी साधन छ भने भनिदिनु पर्यो भनेर विद्यार्थीहरूले आग्रह गरिरहेको हामीले पाउँछौँ, र विद्यार्थीहरूको गुनासो पनि छरपर्श रूपमा आएकै हो, तर सरकारका कुनै पनि जिम्मेवार निकायहरूले यसलाई सम्बोधन गरेनन्। यो अत्यन्तै विडम्बनापूर्ण हो। एउटा विद्यार्थी जो त्यहाँको मतदाता नहुन सक्छ, त्यहाँको चाहिँ नागरिक नहुन सक्छ, त्यो भूगोलमा ऊ बसेको छ, त्यो नेपाली नागरिक हो, त्यो नेपाली नागरिक कुनै पनि विश्वविद्यालय या विद्यालयहरूमा भर्नारत छ भने त्यसलाई त्यही भर्नारत विद्यार्थीको परिचय पत्रका आधारमा राहत र अन्य सहयोगहरू राज्यले सहुलियतहरू उपलब्ध गराउनु पर्दछ भन्ने हाम्रो माग छ। सँगसँगै हामीले विद्यार्थीका लागि सुरुवातदेखि नै इन्टरनेटमा विद्यार्थीहरूको सहज पहुँच भएन, विद्यार्थीहरू सबैले वाइफाई या डेटाको नेटवर्क किन्न सक्दैनन्, र विद्यार्थीहरू सूचनाबाट पनि वञ्चित हुने भए, विभिन्न जानकारीहरूबाट पनि, सँगसँगै विद्यार्थीहरूले आफूले अरूलाई सुशिक्षित गर्नका निम्ति पनि र विद्यार्थीको अध्ययनको प्रक्रियामा आउनका निम्ति पनि इन्टरनेट सेवा अत्यन्तै यो बेलामा आवश्यक छ, यो आपतकालीन अवस्थामा भनेर हामीले नेपाल टेलिकम, त्यस्तै गरी नेपाल दूरसञ्चार प्राधिकरण लगायतका संस्थाहरूमा ज्ञापन पत्र दियौँ हामी प्रत्यक्ष रूपमा गएर नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा, र हामीले विद्यार्थीहरूलाई पूर्ण रूपमा निशुल्क रूपमा अहिले तपाईँहरूले उपलब्ध गराएको प्याकेज अत्यन्तै नाम मात्रैको छ, त्यो कुनै ठुलो सहुलियत होइन, विद्यार्थीलाई निशुल्क रूपमा इन्टरनेट सुविधा उपलब्ध गराउनुपर्छ भनेर माग राख्यौँ। सकारात्मक जवाफ पनि हामीलाई आएको थियो र कार्यान्वयन भइसकेको छैन, यसमा पनि हामीले निरन्तर खबरदारी गरेका छौँ। सँगसँगै हामीले विद्यार्थीहरू जसले पढ्नु भएको छ विभिन्न विद्यालयहरूमा, ती विद्यालयहरू खास गरी निजी विद्यालयहरूले यो बेलामा अनलाइन कक्षाका नाममा शुल्क लिएका छन्, केही ठाउँमा हामीले खबर सुनेका छौँ। सँगसँगै अन्यत्र पनि कहीँ इन्ट्रान्स लिने, भर्ना लिने प्रक्रिया पनि सुरु भएको थियो केही विद्यालयहरूमा, निजी विद्यालयहरूमा खास गरी, ती ठाउँहरूमा तत्काल रोक्नुपर्छ। स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो, यसमा खेलबाड गर्न पाइँदैन। राज्यले लकडाउन गरेको बेलामा हामीले कुनै गतिविधि सञ्चालन हुन्न शैक्षिक क्षेत्रमा प्रत्यक्ष रूपमा उपस्थित हुने गरी भनेर ती विद्यालयहरूलाई पनि खबरदारी गऱ्यौँ विज्ञप्तिहरू मार्फत, र हामीले सरकारलाई पनि निरन्तर यो कुरामा घचघच्यायौँ, तर सरकारले सही समयमा विद्यार्थीका माग मुद्दाहरू सुनेन। त्यसै गरी डेरा भाडामा बस्नेहरूका निम्ति सहुलियत भनेर सरकारले आग्रह गर्यो, आग्रह गर्नु सकारात्मक थियो, त्यो प्याकेज अन्तर्गत केही होला भनेर हामीले आशा गऱ्यौँ, विश्वास गऱ्यौँ, तर सरकारको त्यो कुरा कतिको कार्यान्वयन भएको छ अहिले सर्वे गर्न सक्नुहुन्छ। न आम नागरिक कसैले डेरा भाडामा सहुलियत पाएको छ, न व्यवसाय गर्ने मान्छेले सहुलियत पाएको छ, न विद्यार्थीले कुनै पनि क्षेत्रमा सहुलियत पाएको छैन। आज जो विद्यार्थी सिकाइको प्रक्रियाबाट धेरै बाहिर छ, 80 लाखभन्दा बढी विद्यार्थीहरू अहिले आफ्नो लर्निङ प्रोसेसभन्दा बाहिर हुनुहुन्छ, ती विद्यार्थीहरूलाई सिकाइको दायरामा ल्याउन राज्यले तदारुकताका साथ काम गरेन, अग्रसर भएर काम गरेन। हामीले विश्वविद्यालयका पदाधिकारीहरूसँग वेबिनार गरेर भन्यौँ, त्यहाँ त्रिभुवन विश्वविद्यालयको भिसी पनि हुनुहुन्थ्यो, शिक्षा विभागका महानिर्देशक पनि हुनुहुन्थ्यो र अरू थुप्रै जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। हामीले बारम्बार आग्रह के गर्यौँ भने तत्काल विभिन्न प्रविधिलाई प्रयोग गरेर कहीँ अनलाइन कक्षा सम्भव होला, त्यो ठाउँमा अनलाइन कक्षा पनि सुचारू गर्नुहोस्, विद्यार्थीहरूलाई इन्टरनेट निशुल्क दिनुहोस्, अतिरिक्त शुल्क इन्टरनेटका नाममा लिन पाइँदैन भन्यौँ हामीले। सँगसँगै जहाँ इन्टरनेटको पहुँच छैन त्यहाँ दूर शिक्षाका मार्फत, जहाँ रेडियो नेटवर्कहरू छ, एफएम नेटवर्कहरूको कभरेज छ, त्यो ठाउँमा रेडियो एफएमहरू मार्फत पाठ्य सामग्री तयार गरेर प्रसारण गरिदिनुहोस्, र केही ठाउँमा त्यो पनि छैन तर केबल नेटवर्कहरू छ, टेलिभिजन नेटवर्कहरू छ, त्यो प्रभावकारी छ भने त्यो माध्यमलाई प्रयोग गर्नुहोस्। ती माध्यमहरू पनि प्रयोग हुन नसकेको ठाउँमा सामाजिक दूरी कायम गरेर पाठ्य पुस्तकहरू, पाठ्य सामग्रीहरू लगेर हाम्रा लाखौँ शिक्षकहरू अहिले खाली हुनुहुन्छ, उहाँहरूलाई कुनै ड्युटी दिइएको छैन, उहाँहरू अहिले राज्य सरकारले उहाँहरूलाई नियमित रूपमा काम दिइरहेको छैन, जब दिइरहेको छैन, उहाँहरूले सरकारको सुविधा लिनुभएको छ तर यो सङ्कटमा उहाँहरूले सेवा गर्ने मौका पाउनु भएको छैन। यसका निम्ति सबै सरकारहरू जिम्मेवार बन्नुपर्छ भनेर हामीले आफ्ना मागहरू राखेका छौँ।
शिक्षकहरूले पाठ्य सामग्री तयार गर्ने माध्यम कुन उपयुक्त हुन्छ, विद्यार्थीको त्यहाँको तत्कालीन आवश्यकता अनुसार तत्त ठाउँको आवश्यकता अनुसार विद्यार्थीहरूको एउटा लगत राखेर उनीहरूलाई सिकाइको दायराभित्र ल्याउनु पर्छ। त एउटा विद्यार्थी एउटा क्रिएटिभ समयमा यो सिक्ने उमेरमा सृजनशील समयमा खाली रहन पऱ्यो भने त्यो विद्यार्थीले भोलि पनि उसको मनोविज्ञानमा नकारात्मक असर पार्छ र भोलिका दिनमा पनि त्यसले देशका निम्ति सकारात्मक योगदान गर्ने भन्दा पनि नकारात्मक ढङ्गले त्यो वितिष्ठा पैदा हुन सक्छ भनेर त्यसतर्फ पनि सचेत हुनका निम्ति हामीले आग्रह गरिरहेका छौँ। सरकारले सुनिरहेको छैन। अहिले हामी यो 2077-78 को बजेट आउने कार्यक्रमको निकट छौँ। यही 15 गते बजेट आउँदैछ। तर नीति कार्यक्रमहरूमा शैक्षिक क्षेत्रमा तत्काल गर्नुपर्ने आपतकालीन समयमा गर्नुपर्ने कार्यक्रमहरू आएको छैन। दीर्घकालीन कार्यक्रमहरू प्रस्तुत गरिएको छ। हामीले सरकारलाई फेरि पनि खबरदारी गर्न चाहन्छौँ कि सरकारले विद्यार्थीहरूको भविष्यप्रति जुन उदासीनता देखाएको छ, विद्यार्थीहरू देशका भविष्य हुन्, देशलाई योगदान गर्न सक्ने जनशक्ति हो, यो जनशक्तिप्रति सरकार जसरी गैर जिम्मेवार बनेको छ यसको नतिजा सरकारले भोग्नुपर्छ। हामीले खबरदारी गरिरहेका छौँ। हामीले एउटा रूपमा आफ्नो खबरदारीलाई निरन्तर राखेका छौँ र रात र उद्धारमा पनि विद्यार्थीहरूलाई सहयोग गर्नका निम्ति नेपाल विद्यार्थी सङ्घका साथीहरू देशैभरि आफ्नो सामर्थ्यले भ्याएको सहयोग गर्नका निम्ति जागरुक भएर लागिराख्नु भएको छ। त्यसका धेरै ज्वलन्त उदाहरणहरू सञ्चार माध्यमहरूमा आइरहेका छन्। मैले स्मरण मात्रै गराउन चाहेँ। युवराजजीको कुरा यहाँले सुनिरहनु भएको छ सुदेशजी। जस्तै सरकारले भाडामा सहुलियत दिने, भाडा नलिने भनेर घरबेटीहरूलाई एकचोटि हल्का किसिमको निर्देशन जस्तो पनि जारी गरेको थियो, तर त्यो लागू हुन सकेन। अहिले अनलाइन कक्षाका नाममा निजी विद्यालय, विशेष त निजी विद्यालयहरूले मोटो रकम चाहिँ असुल्न लागेको खबर यत्रतत्र सुनिएको छ। विद्यार्थीहरू निकै मारमा परिरहेका छन् र सरकार यति बेला उदासीन छ। युवराजजी यसै भन्दै हुनुहुन्थ्यो, यहाँहरू शक्तिशाली सरकार, इतिहासकै सर्वाधिक शक्तिशाली सरकारको भातृ सङ्गठन, नेकपाको भातृ सङ्गठन अनएसबीको या पदाधिकारी हुनुहुन्छ, के गरिराखेको छ त सरकारले विद्यार्थीका लागि राहत प्याकेज ल्याउने? यो विषयमा सरकार किन मौन उदासीन देखिएको छ? ठ्याक्कै यहाँहरूको पनि दबाब नपुगेको हो कि के हो? म तपाईँ मार्फत सम्पूर्ण विद्यार्थी आम नेपाली जनतालाई एउटा कुरा आह्वान गर्न चाहन्छु कि जुन ढङ्गले शैक्षिक संस्थाहरू निजी पैसामा, निजी सम्पत्तिमा खोलिएका शैक्षिक संस्थाहरू छन्, यी शैक्षिक संस्थाहरूले शिक्षामा ठुलो व्यापार गरिरहेका छन्। यो व्यापारले अपार हुने किसिमका व्यक्तिहरूले नै शिक्षालाई एउटा भ्रष्टीकरणमा लगिरहेका छन्। यसलाई राज्यको दायराभित्र ल्याउनुपर्छ भनेर अनिराशुले निरन्तर आन्दोलन गरेको कुरा म जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रै पार्टी, हामीले हाम्रो विचारसँग निकट रहेको पार्टी आज सरकारमा छ। यो सरकारले पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तनको खाका कोरिरहेको छ र अस्ति भर्खरै मात्र शिक्षा मन्त्रीले त्यो कुरा सार्वजनिक गर्नुभएको छ। अर्को कुरा म तपाईँलाई राख्न चाहन्छु कि निजी शैक्षिक संस्थाहरूले, हामीले अनरासुबीले पनि भन्यो र अन्य सङ्गठनहरूले पनि भन्नुभएछ, मलाई खुसी लाग्यो, नेभिसङ्घले पनि यो कुरा उठाएछ कि अहिले जुन ढङ्गले विद्यालयहरू नलागेका बेलामा शुल्क चाहिँ लिने वातावरण बनाउने कोसिस गरिरहेका छन्, यसलाई तुरन्त रोक्नुपर्छ भनेर हामीले शिक्षा मन्त्रीलाई भनेका थियौँ। हामीले आफ्नो तर्फबाट पनि ध्यान आकर्षण पत्र बुझाएका थियौँ र शिक्षा मन्त्रालयको तर्फबाट पनि यो कुरा रोकिएको छ र उहाँहरूले निर्देश जारी गर्नुभएको छ एउटा कुरा। अर्को कुरा, राज्यको तहबाट जुन किसिमको पहल कदमी गर्नुपर्ने हो, अहिलेको अवस्थामा चाहिँ डोल्पा, मुगु, हुम्ला, जुम्ला, यता माथि चाहिँ जाजरकोट, सल्यान, यस्ता अनि बझाङ, ताप्लेजुङ, यस्तामा यस्ताका विद्यार्थी यहाँ काठमाडौँ जुन ठाउँ स्थानबाट काठमाडौँ आउनु भएको छ र उहाँहरू उच्च शैक्षिक संस्था अध्ययन गर्ने सिलसिलाबाट यो चाहिँ महामारीमा घर फर्किनु भयो, त्यस्ता विद्यार्थीहरूलाई पनि केही न केही यस्तो दुई तिन यो महामारीको बिचमा केही न केही शैक्षिक उपलब्धिहरू उहाँको जीवनमा दिनुपर्छ भन्ने उद्देश्यका साथ अनिराशुले पनि स्टारदेखि शिक्षा मन्त्रीलाई पनि केही न केही गरौँ भन्ने उद्देश्यका साथ हामीले एउटा आह्वान गरेका थियौँ। मूलत रूपमा चाहिँ त्यो कुरा पनि गर्ने कि भनेर उहाँहरू लागिरहनु भएको थियो, तर मेरो व्यक्तिगत धारणा सुन्नुहुन्छ भने अब विद्यार्थी चाहिँ डोल्पा पुगेको छ, इ लर्निङको कुरा हामी गर्छौँ, इ एजुकेसनको कुरा हामी गर्छौँ, तर त्यो विद्यार्थीलाई कति प्रभावित बनाउँछ, यो चाहिँ हामीले विद्यार्थी सङ्गठनका नेताले पनि सोध्नुपर्छ,
हामीले पनि सोच्नु पर्छ, विद्या विश्वविद्यालयको नेतृत्व गर्ने चाहिँ पदाधिकारीले पनि सोच्नु पर्छ जस्तो मलाई लाग्छ। मूलत रूपमा अनराशिवले नि यो कुरा भनेछ, नेभिसङ्गको हाम्रो चाहिँ मित्रले पनि भन्नु त्यो कुरा भन्यो, तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ मूलत रूपमा डोल्पाको विद्यार्थी कसरी चाहिँ शिक्षित बन्ने, यो समयमा कसरी उकेर चाहिँ शिक्षाबाट चाहिँ लाभान्वित हुन्छ त, यो कुरा चाहिँ हामीले नसोचेको हो कि जस्तो मेरो कुरा चाहिँ यस्तो छ है, यो कुरामा अलिक हामीले ध्यान बढी दिनुपर्छ। तपाईँ रेडियो टेलिभिजन चाहिँ नि अहिले चाहिँ नेट इन्टरनेटका कुराहरू छन्, त्यहाँ चाहिँ दूरदराजमा त यी कुराहरूले चाहिँ पुगिसकेको स्थिति छैन नेपालमा, यो कुरा चाहिँ अलिकति हामीले रिथिङ्क गर्नुपर्ने बेला छ कि जस्तो मलाई लाग्छ एउटा महत्त्वपूर्ण कुरा। अर्को शिक्षामा चाहिँ हामीले म चाहिँ नेभिसङ्गलाई भन्न चाहन्छु, नेभिसङ्गका साथीहरूलाई पनि भन्न चाहन्छौँ र हामी एकताबद्ध भएर एउटा कुरा गरौँ। अहिले बजेट आउँदैछ, हामीले अनराशिवले नै उद्घोष गरेको हो कि अहिले चाहिँ शैक्षिक बेरोजगार दिनानुदिन उत्पादन भए, ती श्रम शक्तिहरू चाहिँ विदेशी, ती श्रम शक्तिलाई चाहिँ रोक्नका निम्ति सरकारले पहल कदम गर्नुपर्ने हो कि विभिन्न सङ्गठनहरूका नाममा हामीले दबाब सिर्जना गर्नुपर्ने हो कि त्यो शक्तिलाई कसरी नेपालको निर्माणमा नेपालको विकाससँग जोड्नका निम्ति हामी अगाडि बढ्न सक्छौँ, यो महत्त्वपूर्ण कुरा हो। र हामीले घोषणा गरेका थियौँ कि जसले ब्याचलर पास गर्छ, जसले डिप्लोमा डिग्री पास गर्छ, जसले प्लस टू पास गर्छ, ऊ रोजगारसँग उत्पादनसँग जोडिन चाहन्छ भने त्यसलाई राज्यले केही न केही चाहिँ लगानी गर्नुपर्छ। ऊ चाहिँ उसको सर्टिफिकेट त भयो, 17-18 वर्ष लगानी गरेर उसले चाहिँ डिग्रीको स्नातकोत्तरको सर्टिफिकेट हासिल गर्छ त्रिभुवन विश्वविद्यालय र विभिन्न विश्वविद्यालयबाट, तर ऊ प्राविधिक छैन भने ऊ चाहिँ सर्टिफिकेट मात्रै राखेर आफू चाहिँ विदेशको श्रममा बेचिन गइरहेको छ। यसलाई रोक्नका निम्ति हामीले भनेका थियौँ, अहिलेको चाहिँ अर्थमन्त्रीले नै पहिला योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ एउटा ज्ञापन पत्र ध्यान आकर्षण पत्र बुझाउँदाखेरि जसले डिप्लोमा पास गर्छ, डिग्री र प्लस टू पास गर्छ त्यस्ता विद्यार्थीहरूलाई शैक्षिक प्रमाणपत्रका आधारमा लोनको व्यवस्था गर्छु भनेर पहिला चाहिँ विष्णु पौडेल हाम्रो चाहिँ पार्टीको सर्वेय अहिलेको महासचिव हुनुहुन्छ, उहाँ चाहिँ अर्थमन्त्री हुँदाखेरि त्यो पैसा चाहिँ 7-10-15 लाख रुपियाँ दिने भनेर त्यो बजेटमा आएको थियो, त्यो कार्यान्वयन भएको छैन। यो कार्यान्वयन नभएको विषयवस्तुलाई हामी सबै विद्यार्थी सङ्गठन, यो चाहिँ यसले अगुवाई गर उसले अगुवाई गर्नु भन्नु परेन, सबै विद्यार्थी सङ्गठन हामी लागेर यो कुरा चाहिँ शैक्षिक बेरोजगार अन्त्यका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु एउटा यो अहिलेको पाटो हो। अर्को कुरा, अहिले विश्व नै महामारीको अवस्थामा छ, यसमा विद्यार्थी समुदाय साँच्चैकै ठुलो आक्रान्त भएको छन्। तपाईँलाई म भन्न चाहन्छु, नेभिसङ्गले पनि बाँड्यो, अनराशिवले पनि राहतको बाँड्यो, तर त्यो राहतले मात्रै के अरे विद्यार्थी समुदायलाई चाहिँ प्राप्त भएको छ त, त्रिभुवन विश्वविद्यालयमा बस्ने किर्तिपुर वरिपरि बस्ने विद्यार्थीहरू भोकभोकै छन्, मलाई दिनानुदिन फोन आइरहेको छ। मैले मूलत रूपमा तपाईँलाई म भन्न चाहन्छु सङ्गठनको तर्फबाट पनि अनराशिवले सबैभन्दा पहिला के अरे चाहिँ अनराशिवको अगुवाईमा राहत वितरण भयो, र त्यतिले पनि मात्रै पुगेन, मैले मेरो व्यक्तिगत रूपमा पनि मैले चाहिँ 500+ विद्यार्थीहरूलाई मैले व्यक्तिगत रूपमा राहत दिएँ, तर त्यतिले मात्रै पुगिरहेको छैन, राज्यको ध्यान त्यतातिर केन्द्रित भइरहेको छैन, स्थानीय सरकारको ध्यान त्यतातिर केन्द्रित भइरहेको छैन, गाउँका दूरदराजबाट आएका विद्यार्थीहरू भोकै पर्ने स्थिति बनेको छ। यो कुरालाई पनि अलिक सल्टाउनु पर्छ, महत्त्वपूर्ण दुई। र तेस्रो कुरो, अहिले शैक्षिक संस्थाहरू टोटल बन्द छन्, बन्द भएको पिरियडमा पनि केही न केही चाहिँ विद्यार्थीलाई सिकाइको प्रक्रियामा हामीले अगाडि बढाउनु पर्ने स्थिति छ। हाम्रो यो परिस्थितिलाई कसरी चाहिँ समायोजन गर्ने हो, राज्यको तर्फबाट, सरकारको तर्फबाट र विश्वविद्यालयको तर्फबाट कसरी हामीले यसलाई चाहिँ अगाडि बढाउने, यो कुरामा चाहिँ गम्भीर ढङ्गले सोचेन भने हामीले फोकट भनेका आधारमा मात्रै, हामीले फोकट दिएका दृष्टिकोणका आधारमा मात्रै विद्यार्थीहरू लाभान्वित हुने अवस्था छैन। यसमा हामीले महत्त्वपूर्ण ढङ्गले सबैसँग मिलेर सबै चाहिँ हामी अगाडि बढेर लाग्यौँ भने, हामीले नयाँ नयाँ कन्सेप्ट ल्यायौँ भने अहिले विद्यार्थीहरू लाभान्वित हुने अवस्था छ। यो महामारीलाई हामीले त्यति बेला यहाँ टेलिभिजन हेरिरहनु भएको छ भने हेर्दै हुनुहुन्छ, यो एक किसिमको छलफलमा छौँ, हामी अन्तर्क्रियामा छौँ र आज हामीसँग नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डे, त्यसै गरी अनराशिव ब्युरोका केन्द्रीय सचिव हुनुहुन्छ सचिव सुदेश प्राजुले। युवराजजी, जस्तो यहाँलाई म एउटा प्रश्न राख्न चाहेँ, अहिले विद्यार्थीहरू, अहिले समय नै परिवर्तन भयो, हामीले सोचेका थिएनौँ, कसैले नसोचेको, कसैले कल्पना नगरेको यस्तो किसिमको समय आयो र विद्यार्थीहरू जो अहिले लाखौँ विद्यार्थीहरू अहिले घर घरमा बसेका छन्, एक किसिमको उनीहरूलाई अभाव, प्रभाव, दबाव सबै किसिमको विद्यार्थीहरू भित्रको उत्कण्ठा छ है, यहाँहरूसँग कुरा आइराखेको होला, फोन आएको होला, कुराकानी गरिराख्नु भएको होला, तर मैले यहाँलाई सोध्न चाहेको कुरा के भने, अबको परिस्थितिमा शिक्षाको मोडेल अलिकति प्र्याक्टिकल टेक्निकल अलिक चेन्ज भएर जाने, शिक्षाको मोडेल नै चेन्ज भएर आत्मनिर्भर बन्न सक्ने बनाउनु पर्ने होइन र यहाँलाई कस्तो लाग्छ?
दयाराम जी, अघि पनि मैले केही प्रसंग यस बीचमा भने, नेपाल विद्यार्थी संघले गरेको कुरामा हामीले निरन्तर कलाप गरेका छौँ। समय अनुसार हामीले परिवर्तन गर्नै पर्छ। हाम्रो शिक्षाको जुन अहिलेको परिपाटी छ, व्यवस्था छ, यसमा चाहिँ आमूल परिवर्तन आवश्यक छ। प्रविधि मैत्री शिक्षाको हामीले वकालत गरिरहेका छौँ, तर सुदेशजीले पनि अघि भन्नुभयो केही कुराहरूमा चाहिँ अहिले हाम्रो कठिनाइ छ। जस्तो कि हामीले विभिन्न ठाउँमा गएर अनलाइन क्लास सञ्चालन गरिदियो भन्यौँ, अब विश्वविद्यालय अनलाइन क्लास सञ्चालन गर्छु, अरू कुनै त्यस्तै क्लासहरू चलाउँछु भन्यो, तर अहिले चाहिँ 65%भन्दा बढी 65%मा मात्रै स्मार्टफोनहरू बोक्ने र नयाँ खालको टेक्नोलोजी प्रयोग गरेको पाइयो नेपाल टेलिकमको तथ्याङ्कमा। पनि 35% जनताहरूले फिचर फोनहरू बोक्दा रहेछन्, तिनीहरूसँग यो डिभाइस नै हुँदैन, धेरै ठाउँमा चाहिँ नेटवर्क छैन। त्यस्तै 60-65% भन्दा उता अब हाम्रो टेलिकम सेवा प्रदायक संस्थाहरू जुन छन् तिनीहरूको पहुँच छैन, तिनीहरूको नै एक्सेस छैन। अब विद्यार्थीहरूलाई त्यहाँ अनलाइन क्लासले पनि केही गर्न सक्ने भएन। हामीले प्रविधिको कुरा गरिरहँदा देशको पुरै चित्रलाई पनि हेर्न जरुरी छ। हामी प्रविधिमा जानैपर्छ समयसँग, हामीले विश्व बजारमा प्रतिस्पर्धा गर्नुपर्छ, नेपाली जनशक्ति पनि विश्व बजारमा बिक्ने खालको प्रतिस्पर्धी हुनु पर्यो। त्यसका निम्ति एकातर्फ हामीले एकदमै उच्च खालको प्रविधि मैत्री शिक्षाको वकालत गरिरहेका छौँ, सँगसँगै अर्कोतिर हाम्रा विकट ठाउँहरूमा अहिले पनि इन्टरनेटको पहुँच छैन, सँगसँगै टेलिभिजनहरू रेडियोहरू पनि राम्रोसँग बज्दैन, तिनीहरूको पनि राम्रो नेटवर्क छैन, कनेक्टिभिटी छैन। यस्तो विषमताका बावजुद हामीले यसलाई कसरी समान अवसर निर्माण गर्न सक्छौँ, यसमा ध्यान दिन जरुरी छ। अघि मैले त्यसैले भनेको प्रविधिको माध्यम फरक फरक हुन सक्छ, तर सबैलाई एउटै विषयवस्तुमा राम्रोसँग सिकाइनु हुनु भएन। अहिलेको परिवेश अनुसारको गुणस्तरीय शिक्षाको पहुँच सबै ठाउँमा हुनु पर्यो, हाम्रा सबै स्थानीय तहहरूमा हुनु पर्यो, सबै बस्तीहरूमा हुनु पर्यो, सबै गाउँहरूमा हुनु पर्यो। यसका निम्ति राज्यले अहिले शिक्षामा धेरै प्राथमिकता दिन जरुरी छ। अहिले 11%भन्दा कम न्यून छ शिक्षामा गरिएको लगानी, र यो वर्ष पनि बढ्ने देखिन्न। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शिक्षामा राम्रो गुणस्तरीय शिक्षा अथवा विद्यार्थीहरूलाई दिनका निम्ति 20% कम्तीमा लगानी हुनुपर्ने देखिन्छ, अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि। भने हाम्रो सन्दर्भमा त्यसको आधा मात्रै शिक्षामा लगानी छ, र अहिले पनि देखिएको छ स्वास्थ्यमा लगानी बढाउनु पर्ने थियो, यो बेला प्राथमिकता दिनुपर्ने थियो, केही न केही बढ्ला पक्कै पनि। शिक्षामा त्योभन्दा धेरै अझै लगानी बढाउनु पर्नेछ। अहिले देखिएको पनि हामी कहाँ प्राविधिक जनशक्ति छैन रोगसँग लड्नका निम्ति पनि, त्यसका निम्ति पनि मेडिकल कलेजहरू सरकारी तवरबाट स्थापना गर्नका निम्ति विभिन्न दुर्गम ठाउँहरूमा अहिले आइसोलेसनको बेडहरू भएन, सँगसँगै त्यहाँ चाहिँ के अरे भेन्टिलेटरहरू भएन, आइसियुहरू भएन। हामीले भनिरहेछौँ नि, हिजो गोविन्द केसीले मुद्दा उठाउँदाखेरि हामीले त्यसलाई गलत भन्यौँ, यसलाई निजी क्षेत्रमै दिनुपर्छ भन्यौँ, सबै काठमाडौँ जस्ता सहरहरूमा मात्रै अनुमति दिनुपर्छ भन्यौँ यही सरकारको। त्यो बेलामा हामीले निरन्तर खबरदारी गऱ्यौँ कि यो गर्नु हुँदैन, जहाँका जनता वञ्चित छन् त्यो ठाउँसम्म पुर्याइनु पर्दछ सेवा र सुविधा, राज्यको दायित्व शिक्षा र स्वास्थ्यमा हुनुपर्दछ भनेर हामीले निरन्तर खबरदारी गऱ्यौँ। होला विगतमा नेपाली काङ्ग्रेसको सरकार हुँदा पनि केही कमी कमजोरी यस विषयमा भए, तर आजका दिन पछिल्लो समयमा हाम्रो एकदमै प्रतिबद्धता छ, हाम्रो अडान छ। स्वास्थ्य र शिक्षामा राज्यले लगानी अत्यन्तै बढाउनु पर्छ, नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो। त्यो परिपूर्ति गर्नका निम्ति राज्यले के संस्थाहरू निर्माण गर्यो त बनायो त, त्यो बिचमा हामीले हेर्न सक्छौँ। हामीले विद्यार्थीहरूका निम्ति सेवा सुविधा दिने जुन कुरा भनिरहेका छौँ, प्राविधिक खालको शिक्षामा विद्यार्थीहरूको रुचि छ, खास गरी जुन जीवन उपयोगी छ, जसले तत्कालै आय आर्जन गर्न टिप दिन्छ, त्यस्ता खालका सिपमूलक व्यावसायिक शिक्षाको विकासमा नेपालमा लामो समयदेखि जोड नदिएका कारणले गर्दा अहिले यो अवस्था आएको हो। र नेपालीहरू धेरै बेरोजगार रहने र चाहिँ श्रम बजारमा मात्रै नेपालीहरूको श्रम बिक्ने सिप क्षमतायुक्त नेपाली जनशक्ति चाहिँ जो स्किल्ड म्यान पावर हामी भन्ने गर्छौँ, त्यो उत्पादनमा नेपालले कमी कमजोरी गरेको लामो समयदेखि, र पछिल्लो समय हामीले त्यसका निम्ति सरकारलाई खबरदारी गरिरहेका छौँ, दबाब दिइरहेका छौँ। यो पटक पनि लाखौँको सङ्ख्यामा विद्यार्थीहरूलाई सिपको शिक्षा, सिपयुक्त शिक्षा, जीवन उपयोगी शिक्षा, व्यावसायिक शिक्षा सिकाउनु पर्छ, त्यो शिक्षा सिकाउने माध्यम चाहिँ प्रविधि मैत्री हुनुपर्छ भनिरहेका छौँ। किनभने हामी अहिले प्रविधिमा छोटो समय आपतकालका लागि मात्रै जोडिने होइन, यो सँगसँगै हामीले लामो कोर्समा लामो समयसम्म दिगो रूपमा नै हामीले प्रविधिलाई जोडेर आफ्नो एजुकेसन लिन पाउनुपर्छ। अबका विद्यार्थीहरूले हिजो हामीले जसरी पाठ्य सामग्रीहरू पढ्यौँ त्यो होइन कि
प्रविधि को प्रयोग गरेर घरबाटै पनि शिक्षा आर्जन गर्न सक्छन् भन्ने चिंतन हामीले पोक्यौं भने देशभरि प्रविधि को पहुँच पुर्याउनका निम्ति त्यो अनुसारको डिभाइस टेक्नोलोजीहरु प्रत्येक विद्यार्थीको हात हातमा पुर्याउनका निम्ति प्रत्येक नागरिकले सिक्नका निम्ति उपकरण पनि पाओस् त्यसको राम्रो कनेक्टिभिटी पनि होस् र सामग्री पनि त्यसै अनुसार तयार गरियोस् शैक्षिक सामग्रीहरु पनि आफ्नो एजुकेशनको कुरा गरिरहेछौँ टेक्नो फ्रेन्डली एजुकेशनको कुरा तर हाम्रा शिक्षकहरूमा पनि त्यो दक्षता छैन हाम्रा प्राध्यापकहरूमा पनि त्यो दक्षता छैन उनीहरूलाई पनि त्यही ढङ्ग पर्यो त्यही अनुसारको स्कुलिङ र उपदेशन गर्नु पर्यो हामीले राज्यका निकायहरूलाई खबरदारी गरिरहेको विषय यो समयलाई त्यसरी उपयोग गर्न सकिन्छ प्रविधि मैत्री शिक्षातर्फ नेपालले अगाडि बढ्नका निम्ति यो समयलाई पनि उपयोग गर्न सकिन्छ सँगसँगै दिगो रूपमा नै सम्पूर्ण नेपाली विद्यार्थी एउटा विद्यार्थी पनि सिकाइको प्रक्रियाबाट वञ्चित हुनुहुन्न जस्तो अनिवार्य विद्यार्थीलाई भर्ना अभियान जुन सरकारी कार्यक्रम छ त्यसमा हाम्रो साथ छ प्रत्येक विद्यालय विद्यार्थीको पहुँच विद्यालयसम्म पुग्नुपर्छ तर सिक्न पाउनुपर्छ उसले पढ्न पाउनुपर्छ त्यो उसको नैसर्गिक अधिकार हो तर सँगसँगै त्यो विद्यार्थीले फेरि बिचमा क्लास छोडेको अवस्था छ नि त धेरैले नटिकेको अवस्था छ त्यो विद्यार्थीलाई फेरि टिकाइराख्नु पर्यो त्यो टिकाइराख्ने वातावरण पनि निर्माण गर्नु पर्यो त्यसका निम्ति गरिबीमा पिल्सिएको जनता उसका अभिभावकले लाई प्रोत्साहन गर्नु पर्यो त्यसलाई छात्रवृत्तिहरू दिनु पर्यो योभन्दा धेरै सङ्ख्यामा हिजो हामी संयुक्त रूपमा विद्यार्थी सङ्गठनले लडेर निजी शिक्षण संस्थाहरूले पनि केही न केही छात्रवृत्तिको व्यवस्था गरेका छन् सरकारी विद्यालयहरूबाट पढेका तर यो पर्याप्त छैन हामीले निरन्तर आवाज उठाइरहेको कुरा के हो भने गरिब विपन्नहरू जो छन् पिछडा वर्ग जो छ तिनीहरूका निम्ति पछाडि परेको समुदायका निम्ति राज्यले नै व्यवस्था गर्नुपर्छ र जो सक्षम छ त्यसले शुल्क तिरेर पनि पढ्न पाउनुपर्छ शुल्क तिरेर पढ्ने व्यवस्था नै खारेज हुनुपर्छ भनेको होइन तर त्यो ऐच्छिक विषय हुनुपर्छ र सँगसँगै आफ्नो नजिक विद्यालयको पहुँच हुनुपर्छ त्यहाँ गुणस्तरीय शिक्षा हुनुपर्छ फेरि विद्यालय मात्रै भएर भएन अहिले यसका नाममा के भएको छ निर्माणको काम अत्यन्तै भएको छ जताततै ब्लकहरू परेका छन् विद्यालयका भवनहरू बनेका छन् सार्वजनिक विद्यालयहरूमै खास गरी भवन राम्रो छ तर त्यहाँ शिक्षकले गुणस्तर ढङ्गले पढाउन सकिरहेको छैन विद्यार्थीले सही ढङ्गले ज्ञान आर्जन गर्न सकिरहेको छैन यसको मोनिटरिङ गर्ने यसलाई चाहिँ रेगुलेट गर्ने यसलाई कन्ट्रोल गर्ने मेकानिजम को त भन्दा सरकार हो अहिले विद्यालय तहको शिक्षाको जिम्मेवारी स्थानीय सरकारहरूलाई दिएको छ स्थानीय तहमा छ भने त्यो स्थानीय तहले सही ढङ्गले व्यवस्थापन गर्न सकिरहेको छैन भने त्यसलाई कसरी हो त केन्द्रीय सरकारले निर्देशित गर्नु पर्यो स्थानीय तहहरूले सही ढङ्गले त्यो अधिकारलाई उपयोग गर्न पर्यो र त्यहाँ आफ्नो विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न पर्यो त्यसका निम्ति पोस्ट करिकुलमहरू त केन्द्रले डेभलप गर्ने गर्दछ तसर्थ केन्द्रीय सरकारको सङ्घीय सरकारको पनि उत्तिकै जिम्मेवारी छ प्रदेश सरकारको अन्तर्गतमा पर्ने शिक्षाको एउटा तह छ त्यसमा प्रदेश सरकारहरू जिम्मेवार हुनु पर्यो र तिनवटै सरकार बिचको राम्रो समन्वय मार्फत हाम्रा शैक्षिक कार्यक्रमहरू अगाडि बढ्नु पर्यो समय सापेक्ष शैक्षिक कार्यक्रम र गतिविधिहरू सञ्चालन गर्नु पर्यो विद्यार्थीहरूलाई उन्मुख गराउनु पर्यो जीवन उपयोगी सिकाउनु पर्यो यसका निम्ति हामीले निरन्तर खबरदारी र दबाब दिइरहेका छौँ र हामीले निरन्तर दिनेछौँ यो बजेटमा पनि प्राथमिकतामा शिक्षालाई राखिएन भने चलित हुन बाध्य हुनेछौँ त्यति बेला हाम्रो रहर होइन अध्यादेशहरू जुन सरले ल्यायो अहिले आवश्यक थिएन विवादित मुद्दाहरू यसमा सायद सुदेशजीहरू पनि विपक्षमै हुन्छ त्यस्तै गरी सीमा अतिक्रमणको विषयमा तत्काल सरकारले प्रतिक्रिया दिएन तेस्रो चौथो दिन हामीले परराष्ट्र मन्त्रीलाई गरेर ज्ञापन पत्र बुझायौँ संयुक्त रूपमा विद्यार्थी सङ्गठनहरू सात विद्यार्थी सङ्घको नेतृत्व गरेर नेपाल विद्यार्थी सङ्घले बुझायो सँगै अन्नासिबीका साथीहरूले पनि गएर आफ्नो ढङ्गले बुझाउनु भयो हामी सबैले दबाब निर्माण गऱ्यौँ सडकमा जाँदा पनि अन्नासिबीको मूल नेतृत्व सबै नेतृत्व गएन मैले खालि यसलाई आलोचनाको पक्षबाट मात्रै भनेको होइन तर सुदेशजी जस्ता केही साथीहरू जानुभयो उहाँहरूले नेतृत्व गर्नुभयो तर नेपाल विद्यार्थी सङ्घले सिङ्गो रूपमा नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रियो हामीले आफ्नो स्वास्थ्यको जीवनको पनि प्रवाह नगरिकन राष्ट्रियताका सन्दर्भमा उभिनुपर्छ भनेर उभियौँ धेरै न्यायप्रेमी जनसमुदाय यो पक्षमा उभियो र त्यो हामीले केही न केही सकारात्मक त्यसबाट निष्कर्षहरू केही न केही परिणामहरू पनि पाएका छौँ अझै यसलाई सकारात्मक बनाउनका निम्ति सरकारले जुन ढङ्गको उच्च स्तरीय वार्ता गर्नुपर्दथ्यो त्यसमा ढिला सुस्ती गरेको हामीले पाएका छौँ अहिले केही मन्त्रीहरू नक्साको फोटो वितरणमा हुनुहुन्छ त्यो कतै कतै रोकियो भन्ने पनि सुनेका छौँ हामीले कूटनीतिक पहल गर्नु पर्यो उच्च स्तरीय राजनीतिक वार्ता गर्नु पर्यो मैले स्मरण मात्र गराएँ सन् 2015 बेजिङमा जुन सम्झौता भयो भारत र चिनको त्यति बेला नै नेपालले प्रोटेस्ट नोट दर्ता गराएको थियो सुशील कोइरालाले तत्काल टेलिफोनबाट मोदीलाई अब्जेक्सन गर्नुभएको थियो मोदी समक्ष भने विभिन्न बाहनामा आफ्ना संवादहरू हुने हाम्रो प्रधानमन्त्रीले अहिले टेलिफोन संवाद गरेर भारतमा जुन खालको नेपालका प्रति नकारात्मक कुरा फैलिरहेको छ यो ठिक हुँदैन
हामीले हाम्रो भूमिलाई समेटेर नक्सा प्रकाशन गर्ने हाम्रो आफ्नो दायित्व नेपाल सरकारले त्यो आफ्नो जिम्मेवारी निर्वाह गरेको भने भन्न सकिरहनु भएको छैन। तर देशभित्र तरङ्गित हुने गरी यसलाई प्रचारबाजी गरिएको छ। भोलि फेरि पुस्तकमा कतै त्यही नक्सा आउँछ, आउनुपर्छ, त्यो हाम्रो जायज कुरा हो। तर त्यसलाई प्रचारबाजीको माध्यम गराउनु हुँदैन। हाम्रा विद्यार्थीहरूले सही कुरा सिक्न हिजो पाएका थिएनन्, त्योबाट अहिलेको सरकारले करेक्सन गर्यो, त्यसका लागि सरकारलाई धन्यवाद दिनैपर्छ, सरकारलाई हामीले सहयोग र समर्थन गर्नैपर्छ। तर त्यो मात्रै विषय होइन, त्यो मात्रै कागजी विषयहरूले मात्रै यो विषयले पाउँदैन। भोलि यसलाई निर्णायक रूपमा परिणाममा पुर्याउनका निम्ति हामीले परिणाममा मुखी पहल थालो सरकारले भनेका छौँ। त्यसका निम्ति नेपाली काङ्ग्रेसको नेतृत्व सरकारसँग छ, प्रमुख प्रतिपक्षी दलको नेताले सर्वदलीय बैठकमा सरकारले लिने सकारात्मक कदमहरूका प्रति हामी साथमा छौँ भनेर प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। हामी जिम्मेवार विद्यार्थी सङ्गठनका हैसियतले, एउटा शक्तिशाली विद्यार्थी सङ्गठनका हैसियतले नेपाल विद्यार्थी सङ्घले बारम्बार भनेको छ, हामी सरकारको साथमा छौँ, सरकारले दरोसँग खुट्टा टेकोस्, सरकारले बाहिर प्रचारबाजी मात्र नगरोस्, भित्र गर्ने कामहरू पनि गरोस्, यसलाई यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरोस्। अन्तर्राष्ट्रियकरणको अर्थ अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले सही ढङ्गले यो मुद्दालाई उठाओस् र कूटनीतिक तवरले वार्ता पहल कदमीहरू गरोस्। यसको अर्थ फेरि सरकार वार्ता वा सम्वादबाट भाग्ने होइन, सरकारले भारतसँग तत्काल वार्ता गर्नका निम्ति वातावरण पनि निर्माण गर्न जरुरी छ। सम्पूर्ण रूपमा देश एकताबद्ध भएको यो समयलाई उपयोग गर्दै यो सङ्ख्यात्मक हिसाबले अत्यन्तै शक्तिशाली सरकार छ, यो शक्तिशाली सरकारले विवादित कामहरू नगरिकन एक नम्बर प्राथमिकता कोरोना विरुद्धको लडाइँमा आफूलाई केन्द्रित गरोस्, दोस्रो प्राथमिकता अहिले राष्ट्रियताको सन्दर्भमा जे विषयहरू उठेका छन् यसलाई समाधान गर्नका निम्ति सँगसँगै पहल कदमी गरोस्, तेस्रो विषय भनेको शैक्षिक जगत अहिले ठप्प छ, यो विषयमा सरकारको ध्यान जाओस्, विद्यार्थीहरूलाई राहत हुने खालको कार्यक्रम सरकारले प्रदान गरोस्, त्यो भनेको सिकाइको प्रक्रियामा विद्यार्थीहरूलाई ल्याओस्, जो विद्यार्थीहरू पढ्नका निम्ति डेरा भाडा गरेर बस्नु भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ, ती विद्यार्थीहरूलाई राहतका अरू खाद्य सामग्री लगायतका अत्यावश्यक सेवाहरू दियोस्, सँगसँगै विद्यार्थीहरू सँगै आम जनता जो अहिले मारमा पर्नु भएको छ ती सबैलाई राहतको कार्यक्रमबाट सरकारले आफ्नो बजेटबाट सम्बोधन गरोस्, विपन्न नागरिकहरू, ज्याला मजदुर भएका अरू कृषकहरू सबैलाई सम्बोधन गर्ने खालको बजेट सरकारले ल्याओस्, त्यसमा सरकारका प्राथमिकताहरू बदलिन् भनेर म आग्रह गर्न चाहन्छु। जीको यहाँले धारा प्रवाह एकदम बनाएर सुन्नुभयो। वास्तवमा अहिले पहिलो प्राथमिकता त यो कोरोना सङ्क्रमणबाट सिङ्गो मुलुक नै कोरोनालाई जित्नु छ, भनौँ सम्पूर्ण नेपालीहरूले यसलाई जित्नुपर्ने अवस्था छ, मानव जातिले जित्नुपर्ने अवस्था छ। त्यसका साथसाथै स्वास्थ्य, कृषि र शिक्षामा विशेषतः अब आउने बजेटले प्राथमिकतामा यी विषयहरूलाई समेट्नुपर्छ भने युवराजीले भन्नुभएको छ। तर यहाँहरू शक्तिशाली पार्टी र त्यसको विद्यार्थी सङ्गठन, भारतीय सङ्गठनका नेताहरू भइरहँदा यहाँले आफ्नो सरकारलाई अलि रचनात्मक सुझाव दिन नसकेकै हो त, र यहाँहरू बिचको जुन पार्टी मेलमिलाप भयो अथवा पार्टी दुईवटा पार्टी मिल्नु भयो, मिलिसकेपछि पनि एउटाको विषय रोजाइको विषय एउटा हुने, अर्कोको अर्को हुने भएर ठ्याक्कै नमिलेको हो कि यहाँहरूको दबाब नपुगेको हो कि सरकारलाई? सुदेश जी के भन्नुहुन्छ? मूलत रूपमा म यो कुरा के राख्न चाहन्छु भने विद्यार्थी सङ्गठन भनेका नै अथवा अनेरा सुबी भनेको नै दबाब र जागरणको भूमिकाको महत्त्वपूर्ण शक्ति हो। पार्टी सरकारमा भए पनि नभए पनि यसले खेल्ने भूमिका भनेको राम्रो काम गर्ने सरकारलाई सधैँ सहयोग गर्ने काम गर्छ, नराम्रो गर्ने पार्टीका नेता पार्टीलाई पनि यसले आलोचना पैदा गर्ने जागरणको भूमिका पैदा गर्ने गर्छ। यसमा कोही कोही विद्यार्थी सङ्गठनका नेताहरूको नेतृत्वमा रहेका मान्छेको दृष्टिकोण सुनेर विद्यार्थी सङ्गठनको पूर्ण मूल्याङ्कन गर्न मिल्दैन भन्ने मलाई लाग्छ, एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, तपाईँहरूले हेर्नुभएको छ जतिखेर कम्युनिस्ट पार्टीको सरकारमा रहँदा पनि जनअपेक्षित निर्णय नहुँदाखेरि अनेरा सुबीले महत्त्वपूर्ण भूमिका खेलेको छ, आन्दोलनको अगुवाई गरेको छ। तपाईँलाई यही सरकारलाई पनि दबाब दिनका निम्ति यस्तो कोरोना COVID-19 विरुद्ध चाहिँ अहिले महामारी फैलिएको छ, यसका बिचमा पनि हाम्रो अगुवाईमा मेरै नेतृत्वमा चाहिँ एउटा चाहिँ जुलुस यस्तो बेलामा पनि गरियो। यो भनेको के हो भन्दाखेरि विद्यार्थी सङ्गठन भनेका चाहिँ मूलत रूपमा दबाबका शक्ति हुन्, जागरण पैदा गर्न पनि शक्ति हुन्, यसको भूमिकाबाट कोही विचलित हुनु हुँदैन भन्ने कुरामा हामीले कहीँ पनि बिर्सिनु हुँदैन एउटा कुरा। अब पार्टी सरकारमा छ, विद्यार्थी सङ्गठन चुप्पो लागेर बस्छन्,
भन्ने यो क्वेसन यो प्रश्न अहिले मूलत रूपमा अहिले पार्टीभित्र देखिएका अन्तर्विरोध पार्टीभित्र देखेका नेताहरूको सम्मबन्दीका आधारमा विश्लेषण गरेको देख्छु मैले चाहिँ। तर त्यसरी विद्यार्थी सङ्गठनको समग्र रूपलाई विश्लेषण गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा अनेरा सुब्बाको चाहिँ भूमिका पार्टीमा सही सिद्धान्तको हिसाबले सामिप्यता र सङ्गठनको हिसाबले स्वतन्त्रता भन्ने हाम्रो मूलभूत मान्यता छ। यो मान्यतालाई अनेरा सुब्बाले दृढतापूर्वक बोकेको छ, हामी बोक्न पनि तयार छौँ। र अहिले जुन ढङ्गले विद्यार्थी सङ्गठनहरूले देखाएको भूमिका मूलत रूपमा म तपाईँहरूलाई तपाईँको टेलिभिजन मार्फत आम समुदायलाई पनि भन्न चाहन्छु, समुदाय हितका निम्ति जुनसुकै पक्ष पनि आउँछ भने त्यसका विरुद्धमा खरो ढङ्गले उभिनु विद्यार्थी सङ्गठनको चाहिँ दायित्व हो। मूलत रूपमा अनेरा सुब्बा यसको भूमिकामा अग्रसर छ। तपाईँलाई म भन्न चाहन्छु कि हामीले खेलेको भूमिकाले हामीले चाहिँ जतिखेर 62-63 सालको जनआन्दोलन भन्नुहोस् जनक्रान्तिभन्दा अगाडि जुन किसिमको आन्दोलनको नेतृत्व गऱ्यौँ अथवा विद्यार्थी नेताहरू चाहिँ निर्माण भयो त्यतिखेर तपाईँले एक किसिमको विद्यार्थी नेताहरूको भूमिका देख्नुभयो, हामीले देख्यौँ। त्यतिखेर जसले टायर बाल्न सक्छ, जसले मसाल बोक्न सक्छ, जसले चाहिँ चर्को नारा लाउन सक्छ त्यस्ता विद्यार्थी नेताहरू चाहिँ अलिकति घेरामा अलिकति जनताले चिनिएको चिनाउने तरिका त्यस्तो थियो। अहिले समय बदलिएको छ, हामीले भनेको समाज बदलिएको छ, हामीले चाहेको राजनीतिक प्रणाली चाहिँ परिवर्तन भयो। हामीले जतिखेर गणतन्त्रको आन्दोलनको नेतृत्व गऱ्यौँ गणतन्त्र त अहिले प्राप्ति भयो, गणतन्त्र प्राप्ति भइसके पछाडि यो समाजलाई बोक्न सक्ने यो व्यवस्थालाई बोक्न सक्ने विद्यार्थी नेताको खाँचो छ र यसलाई चिनाउने चिन्न सक्ने यो व्यवस्थालाई चाहिँ दरिलो बनाउन सक्ने यो व्यवस्थाप्रति चाहिँ विश्वास दिलाउन सक्ने नेतृत्व अहिले खाँचो छ विद्यार्थी नेताको। त्यसो भएको कारणले त्यो 62-63 भन्दा अगाडिको आँखाले हेरेको विद्यार्थी सङ्गठनको नेता विद्यार्थी आन्दोलन र 62-63 पछाडि निर्माण भएको विद्यार्थी सङ्गठन विद्यार्थी नेता हेर्ने अलिकति दृष्टिकोण चाहिँ बदल्नुपर्छ कि भन्ने लाग्छ मलाई पनि। हामी नै हौँ, हामीले जतिखेर चाहिँ 56-57 सालमा 58-59 सालमा राको बोक्यो, मसाल चाहिँ बोक्यो, पुलिसका लौरा खाइयो, चाहिँ राजाका विरुद्धमा चाहिँ एउटा चाहिँ हिरासतमा बस्ने बन्दी बन्यो। त्यतिखेरको भूमिका र अहिलेको भूमिका एउटै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन र अलिक फरक ढङ्गले बुझ्नुपर्छ कि भन्ने लाग्छ। यसरी बुझ्दाखेरि चाहिँ मान्छेले हिजो के अरे चाहिँ ढुङ्गा हान्दै गरेको विद्यार्थी सङ्गठनको नेता, हिजो मसाल बोकेर कुद्दै गरेको पुलिसलाई लौरा हान्दै गरेको पुलिससँग जुत्दै गरेको विद्यार्थी नेता अहिले खोज्नु भने चाहिँ अलिक प्राप्ति हुँदैन है। त्यसरी हाम्रो आन्दोलनले एचिभमेन्ट पनि पाउँदैन जस्तो मलाई लाग्छ। र अहिलेको समाजलाई बुझ्ने बुझाउन सक्ने विद्यार्थी नेता निर्माण हुनु पर्यो। अहिलेको परिस्थिति अहिलेको समुदायले के चाहिँ आवश्यकता के महसुस गरिरहेको छ, अहिलेको विद्यार्थी नेतामा कुन चाहिँ विशेषता चाहिँ बोकेको चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ अहिलेको समुदायलाई हेरेर पनि हामीले विश्लेषण गर्नुपर्ने विद्यार्थीप्रतिको नेताहरूको प्रति सङ्गठनप्रतिको धारणा निर्माण गर्नुपर्छ जस्तो लाग्छ। र मूलत रूपमा विद्यार्थी सङ्गठनले छोड्नै नहुने कुरा भनेको विद्यार्थी आन्दोलनबाट निर्माण गर्न सकिने भूमिका भनेको दबावको भूमिका हो, जागरणको भूमिका हो। यो भूमिकाबाट हामी कदापि पनि चाहिँ बाहिर हुनु हुँदैन। प्रतिपक्षीय भूमिका हो विद्यार्थी सङ्गठनको भूमिका भनेको। हामी सरकारलाई दबाव दिन सक्छौँ, हामीले पार्टीका नेताहरूले बोल्न नसकेको कुरा हामीले बोल्न सक्छौँ, त्यसरी अलिअलि छोटोमा आफ्नो भनाइ राखिदिनु होला। म युवराजजीतर्फ जान्छु, फेरि यहाँ कहाँ आउँछु म। युवराजजी, अब नेपाल विद्यार्थी सङ्घले जस्तो आगामी बजेटको विषयमा, किन बजेट आउँदैछ 2-3 दिन पछाडि, 15 गते बजेट प्रस्तुत हुँदैछ सङ्घीय संसदमा, जस्तो प्राथमिकतामा के राखेको छ र शिक्षामा के हुनुपर्छ भन्ने कुरालाई विशेष जोड दिएको छ, बुँदागत रूपमा छोटोमा बताइदिनुहोस् न। अत्यन्तै यो सामयिक छ, किनभने शिक्षामा हामीले प्राथमिकताका विषयहरू कुरा गरिरहँदा अहिले आपतकालीन कुरा यो सङ्कटको बेलामा गर्नपर्ने केही कामहरू छन्, मैले अघि विस्तारमा त्यो कुरा भनिसकेको भएर त्यसलाई दोहोऱ्याउन चाहिँ नेपालको शिक्षामा एक यो लगानीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कम्तीमा 20% हामीले पुर्याउनै पर्छ। कुल बजेटको शिक्षामा गरिएको लगानी अत्यन्तै न्यून छ, सँगै जुन लगानी छ त्यो चाहिँ सही ठाउँमा सदुपयोग भएको छैन। कि हामीले एउटा विद्यालयमा जहाँ 20 जना विद्यार्थी छैनन्, 4 जनाको दरबन्दको भवनहरू निर्माण गरी ब्लकहरू पारिरहेछ, यस्तो राज्यको स्रोतको कहीँ न कहीँ चाहिँ यो बालुमा पानी खनाए जस्तो दुरुपयोग पनि भइरहेको छ। तसर्थ आवश्यकता र औचित्यका आधारमा चाहिँ पूर्वाधार विकासमा लगानी गर्ने र शैक्षिक कार्यक्रमहरू अत्यन्तै नवीन बनाउने, जस्तो विद्यार्थीहरू
ले नेपालमा नपढेर विदेश गएर पढ्नुहुन्छ शैक्षिक कार्यक्रमहरू कतिपय, किन विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति निर्माण गर्ने चुनौती जुन हामीसँग छ अहिले, जुन दायित्व हामीसँग छ, त्यसका निम्ति पहिला त प्राविधिक शिक्षामा जोड दिनु पर्यो। त्यो प्राविधिक शिक्षाका निम्ति यो लगानी अपर्याप्त छ, किनभने त्यसका लागि अलि उच्च स्तरको लगानी चाहिन्छ, चाहे त्यो मेडिकल एजुकेसनको कुरा होस्, इन्जिनियरिङकै कुरा किन्न होस्, चाहे एग्रिकल्चरको कुरा किन्न होस्। अहिले हामी कहाँ खाद्यान्नमा हामीले आत्मनिर्भर हुन्छौँ, ठुलो जनशक्ति कहाँमा छ भनिरहेको छौँ, तर त्यहाँ दक्ष जनशक्ति छैन। तरिकाले काम गरेर त्यही ढङ्गले हामीले कृषि काम गरेर नयाँ उत्पादकत्व धेरै बढ्न सक्छ। राम्रो गरेको जनशक्ति यदि भएको भए अहिले हामीसँग अत्यन्तै उर्वर छ, त्यो भूमिलाई सदुपयोग गरेर धेरैभन्दा धेरै हाम्रो उत्पादकत्वलाई बढाउन सक्थ्यौँ। तर त्यस कारण त्यो दक्ष जनशक्ति पनि चाहियो, कृषिमै काम गरेको पढेको विज्ञ चाहियो, भएको चाहियो, र त्यो जनशक्ति नेपालै बस्ने वातावरण पनि चाहियो। सँगसँगै पढेको राम्रो ब्रेनहरू चाहिँ पलायन भएको छ, हामीले भन्छौँ सधैँ ब्रेन ड्रेनको समस्या जुन छ, कि तिनीहरू नेपालमै बस्नका निम्ति उचित खालको रोजगारीको अवसर र अरू अवसरहरू पनि चाहियो, र देशभित्रै म काम गर्छु भन्ने खालको वातावरण पनि राष्ट्रिय रूपमा निर्माण हुनु पर्यो। राज्य मेरो सहयोगी बन्छ, मैले गर्नपर्ने कुनै काममा, नयाँ व्यवसायमा या उद्यममा राज्यले धेरै के अरे कानुनका उल्झनहरू राख्छ, होइन कि राज्यले धेरैभन्दा धेरै मलाई सजिलो बनाउँछ भन्ने हो। जताततै करको कुरा, करको दायरा बढाउने नाममा चाहिँ साना खालका व्यवसाय गर्नेहरू, पेसा गर्नेहरू मान्छे मारमा पर्ने अवस्था, र सँगसँगै कानुनहरू धेरै जेलिएर एउटा काम गर्नका निम्ति धेरैवटा प्रशासनिक इकाइहरूमा धाउनु पर्ने अवस्था, र धेरै खालको उल्झनहरू भएका कारणले नयाँ मान्छेहरूले सो व्यवसाय गरेर उद्यम गरेर नेपालभित्रै म केही गर्छु भन्ने वातावरण छैन। यसका निम्ति पहिला त शिक्षा जीवन उपयोगी हुनु पर्यो, त्यो प्राविधिक हुनु पर्यो, त्यो चाहिँ व्यावसायिक हुनु पर्यो, र त्यसले दिएको सिप आर्जन गरेको मान्छेका निम्ति काम गर्ने वातावरण देशभित्रै हुनु पर्यो। म यो देशभित्रै पर्यटन उद्योगसँग जोडिएर काम गर्छु, मैले यो देशभित्र कृषिसँग व्यावसायिक कृषि गरेर खेतीका कार्यक्रमहरू ल्याएर चाहिँ म जीविकोपार्जन गर्न सक्छु, राम्रो जीवनस्तर यहीँ जिउन सक्छु भन्ने हुनु पर्यो। सँगसँगै हाम्रो पुस्ताले अब नेपालमै योगदान गर्नका निम्ति हाम्रो राज्य जिम्मेवार छ हाम्रा प्रति, हाम्रा समस्याप्रति भन्ने हुनु पर्यो। अहिले धेरै मान्छेहरू विदेशमा पलायन भएका हुन्छ, तिनीहरू नेपाल अहिले सङ्कटका बेला कति साथीहरू आउन चाहनु भएको छ, बाध्यता होला, व्यवस्था होला, तर जोसँग क्षमता छ तिनीहरूलाई नेपाल ल्याउनका निम्ति हामीले काम गर्न सक्यौँ भने यो अप्ठ्यारोमा पनि मद्दत गर्न सक्छ। जस्तो स्वास्थ्यको स्वास्थ्य सम्बन्धी प्राविधिक जनशक्ति हामीलाई कम भइरहेको छ, कृषिमा प्राविधिक जनशक्ति हामीलाई कम भइरहेको छ, तर नेपालबाटै कृषि क्षेत्रमा कोरिया या इजरायल काम गर्न जान चाहने गएका धेरै हाम्रो जनशक्ति छ, अहिले पनि त्यहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूसँग सिप क्षमता छ। त्यस्तै गरी मेडिकल क्षेत्रमा पनि काम गरेको, स्वास्थ्य क्षेत्रमा पनि विदेशमा काम गर्ने हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो आपतको बेला नेपालभित्र ल्याएर भोलि पनि तपाईँहरूको रोजगारीको ग्यारेन्टी हामीले देशभित्र गर्छौँ भनेर जनशक्ति ल्यायो भने आजका दिन पनि हामीलाई जनशक्तिको अभाव हुन्न भन्ने मलाई लाग्छ। अरू क्षेत्रमा पनि, कृषि क्षेत्रमा पनि नेपालभित्रै अवसर नपाएर बाहिरिएको पनि ठुलो जनशक्ति छ, त्यस्तो जनशक्तिलाई नेपाल ल्याउन काम गर्नु पर्यो यो आपतकालीन बेलाका निम्ति। सँगसँगै दीर्घकालीन हिसाबले नेपाललाई शैक्षिक रूपमा एउटा राम्रो गन्तव्य बनाउनु पर्यो नेपाललाई, कि नेपाली विद्यार्थीहरूको मात्रै गन्तव्य होइन, भारतका विद्यार्थीहरू, दक्षिण एसियाका विद्यार्थीहरू, विश्वभरिका विद्यार्थीहरू नेपालमा राम्रो पढ्न पाइन्छ, सिक्न पाइन्छ भनेर आउने वातावरण होस्। जस्तो कि अहिले क्युटिएच अन्तर्गतकै आइओएमको परीक्षा लिने टिचिङ हस्पिटल यहाँबाट समय थोरै छ, हामीसँग पर्याप्त छ, यसमा लगानी बढाउनु पर्यो, सँगसँगै यसले अनुगमन गर्ने कुरा प्रभावकारी बनाउनु पर्यो, यसले नियन्त्रण अनुगमनहरू सही ढङ्गले राज्यका निकायहरूले गर्न सकेका छैनन् र चाहिँ दुरुपयोग भएको छ लगानीको, त्यसलाई पनि सही सदुपयोग गर्न पर्यो, र विद्यार्थीहरूलाई समय सापेक्ष शैक्षिक कार्यक्रमहरू दिनु पर्यो। विश्व धेरै अगाडि गरिसक्यो, हाम्रा गाउँहरू अत्यन्तै तसर्थ हामीले समय सापेक्ष शैक्षिक कार्यक्रमहरू पनि दिनु पर्यो, त्यो हाम्रो जीवनसँग पनि जोडिनु पर्यो, कोरा सैद्धान्तिक ज्ञान मात्र होइन, हिजो जस्तो हामीलाई त्यो सँगसँगै नैतिक खालको शिक्षामा पनि अहिले जोड दिन जरुरी देखिन्छ, सामाजिक भावना आउने खालको उत्प्रेरणा पनि अबको शिक्षाले दिन जरुरी छ। मान्छे अत्यन्तै धेरै व्यक्तिवादी र स्वार्थी भयो भनेका छौँ हामीले, तसर्थ नै मान्छे पलायन भएको छ भन्ने बुझाइहरू पनि छ, तसर्थ हाम्रो राष्ट्रिय चिन्तनलाई पनि सही बनाउनका निम्ति, देशप्रतिको माटोप्रतिको मायालाई पनि जगाउने खालको शिक्षामा पाठ्यक्रमहरू विकास गर्नु पर्यो, तलैदेखि माथिसम्म नेपालको शिक्षालाई, उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउनु पर्यो। अहिले हाम्रो कुनै अनुसन्धानको कुरा भइरहेको छैन, नेपालमा कोरोनाले पार्ने आर्थिक सामाजिक, म एकदम छोटोमा यहाँबाट उत्तर चाहे है।
सुदेशजीसँग म आउन चाहन्छु यति बेला। सुदेशजी, अब यहाँहरूको विद्यार्थी सङ्गठनले जति पनि काठमाडौँमा अलपत्र परेका विद्यार्थीहरू छन्, जो घर जान चाहन्छन्, जो यहाँ बिहान साँझ के खाने भनेर त्यो छटपट्टिमा छन्, ती विद्यार्थीहरूलाई सही गन्तव्यसम्म पुर्याउनका लागि यहाँहरूको संस्थामा कसलाई कन्ट्याक्ट गर्ने अथवा कसरी लाने व्यवस्था यहाँहरूको सङ्गठनबाट हुन्छ भनिदिनुहोस् त। मूलत रूपमा विद्यार्थीहरू अहिले जुन ढङ्गले अलपत्र परेका छन् त्यसको उहाँहरूलाई घर पुर्याउने, उहाँहरूको जिल्ला स्थानसम्म पुर्याउने काम राज्यको दायित्व हो। राज्यले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अर्को कुरा अहिले चाहिँ कि सरकारले भनेको छ जहाँ छौँ त्यहीँ बसौँ, राज्यले हेर्छ भनेको छ। एउटा कुरा चाहिँ अलिक तालमेल मिलेको छैन जस्तो लाग्छ मलाई। अब स्थानीय तहका सरकारहरूले विद्यार्थीहरूलाई रात दिने सन्दर्भमा पनि महत्त्वपूर्ण ढङ्गले विभेद गरेको छ। स्थानीय सरकारले चाहिँ आइडी कार्ड हेर्ने, अनि तपाईँ एउटा चाहिँ विद्यार्थीलाई यत्रो दिन भइसक्यो 5 केजी चामलले के हुन्छ ल भन्नुहोस् त, 5 केजी चामल दिएर चाहिँ यहीँ काठमाडौँमा बस भन्ने ढङ्गले विद्यार्थीको व्यवस्थापन हुन्छ जस्तो मलाई लाग्दैन। र मूलत रूपमा विद्यार्थी अथवा गाउँ जान चाहने विद्यार्थीहरूलाई चाहिँ मूलत रूपमा गाउँ जाने व्यवस्था राज्यले गरिदियोस्, सरकारले गरिदियोस्, म अनेरा स्कुलको तर्फबाट भन्न चाहन्छु। यो नै राम्रो बाटो हो, यो नै राम्रो बाटो हो जसले विद्यार्थीको जीवन बचाउँछ। अर्को कुरा, अहिले विद्यार्थीहरू आफ्नो शिक्षाबाट वञ्चित भइरहेका छन्। यो शिक्षाबाट वञ्चित भएको समयमा पनि विद्यार्थीलाई केही न केही ज्ञानवर्धक कुराहरू हामीले व्यवस्थापन गर्न सकियो भने, केही न केही उहाँहरूलाई शिक्षित चेतनाको स्तर बढाउने काममा लाग्यो भने पनि यो महत्त्वपूर्ण हुन्थ्यो। यो पनि गर्न सकियो। जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति समय दिनुभयो। हाम्रो कार्यक्रम निर्धारित समय सकिने लागेको छ। यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। पनि यहाँको लोकप्रिय रमाइलो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। अनेरा स्कुलको तर्फबाट धन्यवाद, नमस्कार, अभिवादन। समय र प्रस्तुतिको मौकाका निम्ति यहाँलाई र यहाँको टेलिभिजनलाई, रमाइलो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आज हामी कुराकानी गरौँ विद्यार्थीहरू जो अलपत्र परेर काठमाडौँमा बसिराखेका छन्, ती विद्यार्थीहरूका लागि विद्यार्थीका नेताहरूले के गरिरहेका छन् भन्ने विषयमा नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डे र अनिरासु बियुका सचिव सुदेश प्राजुलीसँग उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै यो कार्यक्रमको पहिलो अंशबाट केही क्षणका लागि म यहाँहरूबाट छुट्टिन चाहन्छु। केही बेरपछि अर्को विषयका साथ फेरि उपस्थित हुनेछु। हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। Action.